हेलो साथीहरु नमस्ते तपाईहरु सबैलाई स्वागत छ मेरो YouTube च्यानलमा। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट भिडियो बनाउन गइरहेको छु जो चाहिँ तपाईहरु नयाँ युट्युबरलाई चाहिँ एकदमै हेल्पफुल हुनेछ है त। सो भिडियोलाई स्किप नगरिकिन पुरा भिडियो हेर्न चाहिँ म अनुरोध गर्दछु है। पहिला सुरुमा YouTube सुरुवात गर्नको लागि चाहिँ मैले एउटा भिडियो बनाइसकेको थिएँ, तपाईहरु चेक आउट गर्न सक्नुहुन्छ मेरो च्यानलमा गएर हैन। त्यो भिडियोलाई पनि लाइक शेयर गरिदिनु होला र यो भिडियो पनि अन्तिमसम्म हेर्नु होला किनकि यो एकदमै इम्पोर्टेन्ट भिडियो हुन गइरहेको छ। र यसमा चाहिँ आज म के सिकाउँछु भने चाहिँ तपाईहरुले भिडियो खिचिसकेपछि आफ्नो युट्युबमा अपलोड गर्नुहुन्छ, त्यसपछिको एनालाइटिक्स हेर्नलाई हामीलाई अब ल्यापटपबाट या मोबाइलकै ब्राउजरबाट जाने हो भने पनि अत्यन्तै गाह्रो हुने भएको छ हैन। त्यसको लागि चाहिँ एउटा एप्लिकेसन छ म तपाईहरुलाई भन्ने नै छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला। त्यसको कारणले चाहिँ तपाईहरुलाई आफ्नो भिडियोको त्यो एनालाइटिक्सहरु चेक गर्नलाई हरेक कुरा गर्नलाई एकदमै इजी वे हुन्छ है त। सो तपाईहरु त्यो चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ, व्हिच इज फ्री अफ कस्ट गाइज। सो तपाईहरु चाहिँ आफ्नो मोबाइल लिनुस्, पहिला तपाईहरु साइडमा स्क्रिनमा देख्न सक्नुहुन्छ म के गर्दै गएको छु। सो त्यसरी तपाईहरुले पनि आफ्नो भिडियो हालिसकेपछिको एनालिटिक्स चेक गर्ने अथवा आफ्नो भिडियो अपलोड गर्दाखेरि यता फेरि यो एप्लिकेसनमा आएर त्यसको डिस्क्रिप्सन, टाइटलहरु, थम्बनेलहरु कसरी राख्ने भन्ने चाहिँ एकदमै सजिलो एप्लिकेसनबाट गर्न सकिन्छ है। सो तपाईहरु आफ्नो प्ले स्टोर र एप स्टोरमा जान सक्नुहुन्छ। म तपाईहरुलाई देखाउँछु, तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ है त। सो तपाईहरु प्ले स्टोर र एप स्टोरमा गएपछि त्यहाँ टाइप गर्नुस् YT स्टुडियो भनेर। सो यो फर्स्टमा आएको एप्लिकेसन हो, यसलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। सो तपाईहरु पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो अलिकति टाइम लिन्छ नेटको स्पिड अनुसारले। सो डाउनलोड हुन्छ कुरामै डाउनलोड हुन्छ के भन्छ नि यो भिडियोमा चाहिँ 50 लाइक्स चाहिँ क्रस हुनु पर्यो है त गाइज। कीप सपोर्टिङ एन्ड सब्स्क्राइब द च्यानल। साथीहरुमा पनि यो भिडियोको लिंकहरु शेयर गरेर सपोर्ट गरिदिनु होला है। सो डाउनलोड भइसकेको छ र यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि यहाँ गेट स्टार्टमा क्लिक गरेर साइन इन गर्ने। साइन इन गरेपछि तपाईहरुको युट्युब च्यानल कुन हो त्यो लिंकलाई प्रेस गरेपछि तपाईहरुको च्यानल कुनबाट स्टार्ट भएको छ त्यो आउँछ। यहाँ देख्नुहुन्छ माथि तपाईको च्यानलको नेम, त्यो भन्दा तल देख्नुहुन्छ आफ्नो सब्स्क्राइबर। मेरो चाहिँ 3657 सब्स्क्राइबर रहेको छ। सो यसरी नै माया गर्दै जानुस् र नयाँले सब्स्क्राइब गर्नु भएको छैन भने कीप सब्स्क्राइब माइ च्यानल एन्ड हिट द नोटिफिकेसन बेल सो दैट यु वोन्ट नेभर मिस एनी अपडेट अफ माइ भिडियो है त गाइज। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको तल ड्याशबोर्ड, कन्टेन्ट, एनालाइटिक्स, कमेन्ट्स र अनमा छ हैन। त्यसपछि तपाईहरु कन्टेन्टमा जान सक्नुहुन्छ। कन्टेन्टमा गएपछि मैले यो अस्ति लगभग 4 दिन अगाडि भिडियो हालेको थिएँ, तपाईहरुले हेर्नु भएको छैन भने पक्कै पनि हेर्नु होला। टाइटल रहेको थियो यसको आज स्पेशल खाजा बनाउँदै मेरो मायाले खसीको भुटन र रक्तीको हामीले एउटा रेसिपी जस्तो बनाएको थियौं हैन। यहाँ क्लिक गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले र्याङ्किङ बाइ भ्युज 1 अफ 10 मा 1 आएको छ। भ्युज कति आएको छ भनेर देखाएको छ। इम्प्रेसन क्लिक थ्रु रेट भन्ने 18.8% ले छ हैन। एभरेज भ्यू ड्युरेसन तपाईको 3.49 छ है। यसमा एभरेज भ्यू ड्युरेसन चाहिँ तपाईले यसलाई सिधै शेयर यहीँबाट गर्न सक्नुहुन्छ, फेसबुक तिर, अरु केहीतिर, इमो, व्हाट्सएप, अरु सोशल प्लेटफर्म तिर। सो यहाँनिर यतापट्टि पेन्सिलको जस्तो क्लिक छ, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईले यहाँबाट थम्बनेल, यहाँबाट यसरी थम्बनेलहरु अनि डिस्क्रिप्सन, टाइटल पब्लिक कि प्राइभेट राख्ने भनेर सो ट्याग्सहरु पनि तपाईले हेर्नुस् यहाँ यसरी युज गर्न सक्नुहुन्छ। सो एकदमै सजिलो हुनेछ। तपाईलाई YT स्टुडियो डाउनलोड गर्नुभयो भने चाहिँ तपाईले यो झमेला गर्नु पर्दैन। जसरी क्रोममा गएर युट्युब स्टुडियो भित्र गएर त्यहाँ भित्र गएर एडिट गर्नु भन्दाखेरि सिधै पोस्ट गर्ने, त्यसपछि यता YT स्टुडियोमा आएर आफ्नो टाइटल, डिस्क्रिप्सन, ट्याग्सहरु चाहिँ तपाईले यहाँ एकदमै सजिलो तरिकाले राख्न सक्नुहुन्छ है। सो दिस इज द इजिएस्ट प्रोसेस आई थिंक हैन। अहिलेको समयमा चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ आफ्नो युट्युब भिडियोहरु हजुरहरुले अपलोड या त्यसको एडिटहरु, पोस्टहरु गर्न सक्नुहुन्छ। आई मिन एडिट इन द वे दैट डिस्क्रिप्सन र टाइटलहरुमा एडिट गर्न सक्नुहुन्छ। देख्नु यहाँ एकदमै सजिलो छ। एनालाइटिक्समा चेक गर्न सक्नुहुन्छ के कस्तो भइरहेको छ भनेर हेर्नुस्। यसमा छ कन्टेन्ट वाइजमा पनि छ, ऑडियन्सको रिटर्निङ भ्युअर्स कति जना हुनुहुन्छ, युनिकहरु कति छ, सब्स्क्राइबर्स कति बढेको छ, कति वर्षदेखिकोले कति वर्षकोले हेरिरहेको छ युट्युबहरु तपाईहरुको भिडियो। मेरो देख्न सक्नुहुन्छ 18 to 24 र 25 to 34 ले एकदमै धेरै भिडियो हेर्नुहुन्छ, अरुको त छैन त्यति हैन। मेल 84.1, फिमेल 15.9 ले हेर्नु भएको छ। जियोग्राफी इन्डियामा सबैभन्दा बढी हेरेको छ, नेपालमा 13.9 ले हेरेको छ मेरो च्यानल है। यसरी तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ कमेन्टको सेक्सन छ। कमेन्टमा चाहिँ हजुरहरुको भिडियोमा आएको कमेन्टहरु सिधै यहाँ आउँछ। यहीँबाट आफ्नो ऑडियन्सहरुसित तपाईहरु जोइन हुन सक्नुहुन्छ है त। अनि यहाँ यता साइडमा रहेको छ अर्न है। यहाँ चाहिँ तपाईहरुको मोनेटाइजेसन भइसकेपछिको चाहिँ हेर्न मिल्छ। मेरो भएको छैन।
सो मोनेटाइज हुनको लागि चाहिँ मेरो सब्सक्राइबर 1000 सब्सक्राइबर रिक्वायरमेन्ट चाहिँ पुरा भइसकेको छ। त्यसको लागि अर्को रिक्वायरमेन्ट चाहिँ 4000 वाच आवर छ। यसको चाहिँ अलिकति धेरै नै कम छ। सो भिडियो धेरैभन्दा धेरै साथीहरू मार्फत फैलाइदिएर यसको वाच टाइम पुरा गर्नको लागि मलाई सहयोग गर्नु हुन म अनुरोध गर्दछु हैन। सो यही नै रहेको छ। तपाईहरु YouTube च्यानल युज गर्नुहुन्छ भने अब त्यसरी गुगलबाट क्रोमबाट मोबाइलको अरु झन्झटबाट गर्नुभन्दा यसरी वाइटी स्टुडियो युज गरेर एकदमै सहज बनाउन सक्नुहुन्छ। सो थ्यांक यू सो मच फर वाचिङ द भिडियो गाइज। बाइ बाइ।